नमस्कार, सनराइज समाचारमा यहाँलाई स्वागत छ। म पूजा मगर। सबैभन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू। परदेशपाल सरकारले यातायात क्षेत्रको शुल्क तथा दस्तुरमा लाग्ने विलम्ब शुल्क तथा जरिवाना पनि मिनाह गर्ने। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा पनि थप। पाल्पामा कोरोना संक्रमितहरूको संख्या घट्दै 500 बढी संक्रमित निको भई घर फर्किए। पाल्पाका समाजसेवी तथा नेपाली काङ्ग्रेसका सदस्य गोपाल श्रेष्ठको उपचारको क्रममा निधन। र रूपन्देहीमा व्यावसायिक टेबल टेनिस एकाडेमी सञ्चालनमा। नाममा नै विश्वास छ, नाममै संस्कार छ, नाम भित्रै छ परम्परा, नाम माथि भरोसा। ओपीसी सिमेन्ट बग्नासकाली गाउँपालिका चिर्तुङ धारा पाल्पा बाल मैत्री स्थानीय शासन कार्यक्रम 18 वर्ष भन्दा कम उमेरका बालबालिका र विद्यालय क्याम्पसको पोसाकमा रहेका विद्यार्थीहरूलाई धूम्रपान मद्यपान र सुर्तिजन्य पदार्थ बिक्री वितरण गरिने छैन। उद्योग कारखाना होटल तथा रेस्टुरेन्टहरूमा घरेलु कामदार वा कुनै पनि स्वरूपमा बालबालिकालाई निकृष्ट प्रकारको श्रममा लगाइने छैन। बालमैत्री बग्नासकाली गाउँपालिका निर्माणका लागि तपाईँ हामी सबैको अभियान। अब खबर विस्तारमा। प्रदेशपाल मन्त्री परिषद बैठकले यातायात क्षेत्रको शुल्क तथा दस्तुरमा लाग्ने विलम्ब शुल्क तथा जरिवाना पनि मिनाह गर्ने निर्णय गरेको छ। यस वर्ष कोभिड-19 कारण यातायात क्षेत्र ठप्प रहेकोले चैत्र 11 गतेदेखि म्याद नागेका सवारी चालक अनुमति पत्र, सवारी साधनको जाँच पास तथा रुट इजाजत पत्र नवीकरणका लागि असोज मसान्तसम्म जरिवाना नलिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। प्रदेशमा 2.5 लाख भन्दा बढी जनशक्ति यातायात क्षेत्रमा आबद्ध रहेको र कोभिड-19 कारण यातायातको क्षेत्र ठप्प हुँदा त्यति ठुलो जनशक्ति प्रभावित बनेकोले राहत स्वरूप यस्तो निर्णय गरेको हो, मन्त्री परिषद चौधरीले भन्नुभयो। यसै गरी प्रदेशपाल सरकारको बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 संशोधन गरी उक्त सेवा सुविधा थप गर्ने निर्णय गरेको मन्त्री चौधरीले जानकारी दिनुभयो। जनप्रतिनिधिका सेवा सुविधा बढाएको भन्दै आलोचना भइरहँदा प्रदेश सरकारले विपक्षी दललाई खुसी पार्न यस्तो निर्णय भएको हो। प्रदेश सरकारको सेवा सुविधा थप गर्ने उक्त निर्णयले प्रतिपक्षी दलका सचेतको सत्ता पक्षका सचेतक बराबरको सेवा सुविधा पाउनेछन्। प्रदेश सभामा विपक्षी दल नेपाली काङ्ग्रेसबाट निर्मला छेत्री सचेतक हुनुहुन्छ। सत्तापक्षका सचेतक र दलका प्रमुख सचेतकलाई मात्र सेवा सुविधा पाउँदै आएकोमा ऐन संशोधनपछि विपक्षी दलका सचेतकले पनि उक्त सेवा सुविधा पाउनेछन्। मुख्यमन्त्री कार्यालय मा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता चौधरीले भन्नुभयो। यस्तै बिहिबारको मन्त्री परिषद बैठकले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम सञ्चालन कार्यविधि पनि संशोधन गरेको छ। यस वर्षदेखि प्रदेशका 73 पालिकामा पुर्याइएका उक्त कार्यक्रम सञ्चालन कार्यविधि संशोधन गरी पालिकाहरूले सम्बन्धित क्षेत्रका प्रदेश सभा सदस्यहरूलाई बैठकमा अनिवार्य आमन्त्रित गर्नुपर्ने व्यवस्था गरिएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा प्रदेश सभा सदस्यहरूको भूमिका नदेखिएकाले प्रदेश सभा सदस्यहरूको भूमिका बढाउन पनि कार्यविधि संशोधन गरिएको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। बैठकले प्रदेश राजपत्र प्रकाशन सम्बन्धी कार्यविधि पनि संशोधन गर्ने निर्णय गरेको छ। यसअघि प्रकाशन हुने राजपत्रमा प्रदेशका सचिव भनिएकोमा अब भने कानुन सचिव उल्लेख गरिनेछ। मन्त्री परिषदले भौतिक पूर्वाधार विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गतका निकायबाट प्रदान गरिने सेवाहरू बापत लिइने सेवा शुल्क तथा दस्तुरहरूको दर रेट स्वीकृत गर्ने सम्बन्धमा प्रस्तुत प्रस्ताव स्वीकृत गरेको जानकारी दिनुभयो।
यस्तै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सुलभ कर्जा सहजीकरण तथा ब्याज अनुदान दिन तयार भएको कार्यविधि तथा सहकारी कोष सञ्चालनका कार्यविधिलाई पनि बैठकले स्वीकृत प्रदान गरेको छ। प्रदेश नम्बर 5 अन्तर्गत जिल्लाहरूमध्ये पाल्पा जिल्ला पनि कोरोना संक्रमणको जोखिममा रहे पनि अहिले भने निको भएर घर फर्कने संख्या दिनहु बढेपछि पाल्पालीमा खुसी छाएको छ। पाल्पामा हालसम्म 509 जना कोरोना जितेर घर फर्किसकेका छन्। कोरोना भाइरसबाट संक्रमित भई जिल्लाको विभिन्न आइसोलेसन सेन्टरमा उपचाररत 509 जना कोरोना जितेर घरमा फर्किएको स्वास्थ्य कार्यालयका निमित्त विश्वनाथ नेउपानेले बताउनुभयो। उनीहरूको सबैको दोस्रो पटकको पिसिआर परीक्षणमा रिपोर्ट नेगेटिभ आएको नेउपानेले बताउनुभयो। शुक्रबार रम्बा गाउँपालिका र पूर्व खोलाका गरी 84 जना निको भएर घर फर्किएको स्वास्थ्य कार्यालयले जनाएको छ। पाल्पा जिल्लामा हालसम्म 553 जना कोरोना भाइरस संक्रमित भएका छन् भने एकजनाको मृत्यु भएको छ। पछिल्लो समयमा भारत लगायतका मुलुकबाट जिल्लामा आउने मानिसको संख्या घटेपछि कोरोना संक्रमणको दर पनि घटेको छ। मात्रै जाने अहिले संक्रमित चाहिँ आइसोलेसन सेन्टरहरूमा हुनुहुन्छ, जसमा चाहिँ नि लुम्बिनी मेडिकल कलेजमा त्यसपछि यहाँ चाहिँ नि यो लुम्बिनी मेडिकल कलेजको आइसोलेसन सेन्टर, वृद्धाश्रम, युनाइटेड मिसन हस्पिटल, त्यसपछि तानसेन स्कुल अफ हेल्थ साइन्स र रामपुरमा 5 जना, निस्तीमा 4 जना गरेर टोटल चाहिँ नि यो 43 जना चाहिँ अहिले आइसोलेसन सेन्टरमा हुनुहुन्छ। निको भएकालाई हामीले पालिकाको संयोजनमा उहाँलाई चाहिँ नि घर पठाउने काम भइरहेको छ। र अब चाहिँ नि आज पनि हामीलाई लगभग 145 वटा रिपोर्ट प्राप्त भएको थियो स्वाब कलेक्सनमा। 145 रिपोर्टमध्ये अहिलेसम्म चाहिँ नि पोजिटिभ भेटिएको छैन। बुटौलमा बसाला निर्माणको पहल झन्डै 20 वर्ष अघिदेखि भएको थियो। पछिल्लो 5 वर्ष यता बुटौल 10 रामनगरमा बसालाका लागि भवन पनि बन्यो, तर बसालाका लागि 5 करोड रुपियाँभन्दा बढी रकम खर्च गरेर निर्माण गरिएको त्यो भवन सुरु नै नहुँदा अहिले फेरि बदशाला बनाउने भन्दै बुधबार प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको उपस्थितिमा तामझामका साथमा शिलान्यास गरिएको छ। कृषि मन्त्रालय अन्तर्गतको पशुपक्षी बजार निर्देशनालय र तत्कालीन बुटोल नगरपालिका, हाल उपमहानगरपालिकाको लगानीमा निर्माण गरिएको बदशालाको भवन निर्माण पुरा भएर पनि सञ्चालनमा आउन सकेन। यसको एउटै कारण हो बदशाला सञ्चालनका लागि भवन उपयुक्त नहुनु। सो भवनमा बदशाला सञ्चालन गर्न नसकिने निष्कर्ष प्राविधिक टोलीले निकाल्यो। परिणाम राज्यको झन्डै 5 करोड रुपियाँ लगानी बालुवामा पानी बन्यो। 5 करोड रुपियाँका लगानीमा बनेको सो भवनको ठेक्का अहिले बुटोल उपमहानगरपालिका 8 का वडा अध्यक्ष भीमप्रसाद श्रेष्ठले पाउनुभएको छ। उहाँले पुनः सोही स्थानमा अन्तर्राष्ट्रिय मापदण्डको बदशाला निर्माण गर्ने उद्घोषसहित शिलान्यास गरिएको छ। बुधबार प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलसहित उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नीलागिरी, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेल, उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदी, उपप्रमुख गुमादेवी आचार्य, मन्त्रालयका सचिव तेजबहादुर सुवेदी, उपमहानगरका पूर्वाधार तथा आर्थिक समितिका प्रमुखहरू र प्राविधिकहरूको उपस्थितिमा तामझामको साथमा बदशालाको शिलान्यास गरिएको थियो। बुधबार एक समारोहका बीच मुख्यमन्त्री शङ्कर पोखरेलले बदशालाको शिलान्यास गर्नुभयो। महामारीकै बिचमा नयाँ कामको सुरुवात गर्न लागेको भन्दै बुटोललाई धन्यवाद ज्ञापन गर्नुभयो। उहाँले बुटोल उपमहानगरले किसान, व्यवसायी, सहकारी समेतलाई साझेदारीमा लिएर काम सुरु गरेकोले बदशाला निर्माणलाई प्रदेश सरकारले आवधिक योजनामा समावेश गरेको उल्लेख गर्नुभयो। कृषिका माध्यमबाट अर्थतन्त्र उकास्न सकिने आधार रहेको बताउँदै मुख्यमन्त्री पोखरेलले पशुपालन र मासुजन्य व्यवसाय एउटा महत्त्वपूर्ण उद्योगका रूपमा रहेकोले बदशालाले व्यवस्थित बजारीकरणको भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। तर पनि प्रयोग हुन सकेन। यसबाट शिक्षा लिएर चाहिँ अलिक फरक प्रकारको ढाँचाबाट आधुनिक बदशाला निर्माण गर्ने र सञ्चालन गर्ने प्रयास गरिएको छ, जहाँ
उत्पादक किसानहरु पनि सहभागी हुनुहुन्छ र मासुको व्यापार गर्ने व्यवसायी मित्रहरु पनि सहभागी हुनुहुन्छ। करिब 3 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय मापदण्ड सहित अत्याधुनिक पशु वधशाला निर्माण हुने उपमहानगरपालिकाको दाबी छ। 22,13,35,996 रुपियाँको लागतमा निर्माण गर्ने ठेक्का सम्झौता भएको, वधशाला निर्माण सुरु भएको 16 महिनामा निर्माण सक्ने गरी सम्झौता भएको छ। वधशालाका लागि पहिलो चरणमा प्रदेश 5 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 7 करोड, बुटोल उपमहानगरपालिकाको 3 करोड गरी अब 2076 र 2077 कुल 10 करोड रुपियाँ बजेट विनियोजन भइसकेको छ। क्रमागत रूपमा बहुवर्षीय योजनाको रूपमा परियोजना सञ्चालन गरिने बुटोल उपमहानगरपालिका नगर प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। वधशाला निर्माणका लागि शिवशक्ति कन्स्ट्रक्सन प्राली कम्पनीले ठेक्का पाएको छ। परियोजनाका लागि तय गरिएको बजेटबाट साइट निर्माणमा 1,22,00,000 फन्ड निर्माण तथा सिभिल वर्कमा 6,70,00,000, मुख्य प्लानर तथा उपकरणमा 6,62,00,000, अन्य उपकरण तथा औजारमा 3,57,00,000, सञ्चालन पूर्व खर्च तथा कन्टिजेन्सीमा 2,90,00,000 रुपियाँ खर्च हुने प्रस्तावित बुटोल मासु प्रशोधन तथा उत्पादन केन्द्रको लागत विवरण रहेको उपमहानगरपालिकाले जनाएको छ। दैनिक 1,000 खसी बोका वध गर्न मिल्ने गरी वधशाला बन्नेछन्। यहाँ बाख्राको चरण होल्डिङ, पशु स्वास्थ्य जाँच तथा उपचार कक्ष, वधशालामा खटिनेहरूका लागि प्राथमिक उपचार कक्ष, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र, हरियाली उत्थान र बगैँचा निर्माण गरिनेछ। यहाँबाट निस्कने फोहोरलाई प्रशोधन गरेर बायोग्यास निकालिनेछ भने पानीलाई पुनः प्रयोग गर्न मिल्ने गरी प्रशोधन गरिने बताइएको छ। समाजसेवी तथा वडा नम्बर 2 का वडा सदस्य गोपाल श्रेष्ठको उपचारको क्रममा बुधबार काठमाडौँमा निधन भएको छ। लामो समयदेखि मुटु सम्बन्धी समस्यासँग जुधिरहनु भएको श्रेष्ठको उपचारको क्रममा निधन भएको परिवारले जनाएको छ। श्रेष्ठ तानसेन गुठी लगायतका 1 दर्जन सङ्घ संस्थामा सक्रिय रहनुभएको थियो। स्वास्थ्यमा समस्या देखिएपछि विगत 1 वर्षदेखि उहाँको उपचार हुँदै आइरहेको थियो। उहाँको निधनप्रति विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत दुःख तथा शोक व्यक्त गरेका छन्। श्रेष्ठ नेपाली काङ्ग्रेस सदस्य समेत रहनुभएको थियो। रूपन्देहीमा व्यावसायिक टेबल टेनिस एकाडेमी सञ्चालनमा आएको छ। बुटोलमा उत्पादन भएको खेलाडी प्रज्वल श्रेष्ठले बुटोल टेबल टेनिस एकाडेमी सुरु गर्नुभएको हो। नेपाल आर्मीका खेलाडी तथा प्रशिक्षक समेत रहेको उहाँले टेबल टेनिस खेललाई व्यावसायिक बनाउन यसमा लाग्नुभएको बताउनुभयो। अखिल नेपाल टेबल टेनिस सङ्घका केन्द्रीय उपाध्यक्ष महेन्द्र लिगलले एकाडेमीको उद्घाटन गर्दै व्यावसायिक टेबल टेनिस सेन्टरहरूबाट खेल विकास हुने बताउनुभयो। जिल्ला टेबल टेनिस प्रशिक्षक राजेन्द्र श्रेष्ठले खेलमा रूपन्देही अगाडि रहेको बताउनुभयो। अझ पछिल्लो समय टेबल टेनिस खेलको माहौल राम्रो रहेको उहाँको दावी रहेको छ। युवा खेलाडी उत्पादन गर्ने लक्ष्यसहित एकाडेमी सुरुवात गर्नुभएको हो। 2 सिफ्टमा गरी 40 जना खेलाडीलाई खेल सिकाउने उहाँले बताउनुभयो। 1 सिफ्टमा 20 जनाको दरले सिकाउने योजना रहेको छ। उहाँले भन्नुभयो, गरिब तथा जेहेन्दार खेलाडीलाई निशुल्क तालिमको समेत व्यवस्था रहेको छ। करिब 7,00,000 बराबर खर्च भएको उहाँले बताउनुभयो। कार्यक्रममा दिप बोर्डिङ स्कुलका केश बहादुर गुरुङ, रूपन्देही जिल्ला टेबल टेनिस सङ्घका उपाध्यक्ष रमेश न्युपाने, महेश खनाल, प्रशिक्षक कपिल थापाले खेलाडीलाई व्यावसायिक बनाउन जरुरी रहेको बताउनुभयो। समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू पुनः एकपटक। प्रदेश 5 सरकारले यातायात क्षेत्रको शुल्क तथा दस्तुरमा लाग्ने विलम्ब शुल्क तथा जरिवाना पनि मिनाहा गर्ने, प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा पनि थप। पाल्पामा कोरोना संक्रमितहरूको संख्या घट्दै 500 बढी संक्रमित निको भई घर फर्किए। पाल्पाका समाजसेवी तथा नेपाली काङ्ग्रेसका सदस्य गोपाल श्रेष्ठको उपचारको क्रममा निधन। र रूपन्देहीमा व्यावसायिक टेबल टेनिस एकाडेमी सञ्चालनमा। हवस् त, अहिलेका लागि समाचार यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।